Tudo rosto, tudo rosto, tudo rosto. Acredito que para você. राजा समाल आउँदै हुनुहुन्छ सबैजना हेर्न आउनु होला सुन्नुहोस् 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 आज दिउँस ठीक 12 बजे हाम्रो गाउँमा महानायक राजा समाल आउँदै हुनुहुन्छ सबैजना हेर्न आउनु होला विभिन्न सांस्कृतिक कार्यक्रम र नाच गान पनि सपरिवार उपस्थित हुनु होला सुन्नुहोस् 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 मञ्जरी मञ्जरी राई समल राई समल राई समल आउनु भएको छ माथि डाँडामा जाऊँ न हामी नि छ मैले त राजेश हमाललाई पहिले देखेको छु नि अनि भेटेको पनि छु
पक्का बिरनगर मन्जरी परन सन्जरी मनका सारा पीर हर्ने सँगै भएपछि
यति चोखो माया गर्ने सँगै भएपछि भोक लागे भोक नै खाउँला, प्यास लागे मुई खाउँला, के को चिन्ता जिउने मर्ने सँगै भएपछि।